धार्मिक स्खलन, संस्कार एवं संस्कृति का प्रदूषण, नीति र चरित्र बिना को शिक्षा, मूल्य र मान्यता बिना को व्यक्ति र व्यक्तित्व जस्ता प्रतिकूलतापूर्ण अवस्था र थोपिएको धार्मिक परिभाषाले यति बेला हाम्रो देश नेपाल नराम्रोसँग शिथिलिएको मात्र नभई आफ्नो मौलिक पहिचानबाट पृथक हुँदै गइरहेको शान्त तलाउमा कहिले चन्द्र सूर्यको जस्तो अटल शौर्य र शान्त राष्ट्रको प्रतीकमा रहेको राष्ट्रिय झन्डा फेर्नुपर्ने बहस चलाइन्छ भने कहिले सर्वभावको धर्मलाई सङ्कुचित गर्दै, मैले यहाँ सर्वभावको धर्म भनेको छु, नेपाली सभ्यता, वैदिक सनातन, हिमालयन सभ्यता भनेको सर्वभावको धर्म हो। यो सर्वभावको धर्मलाई सङ्कुचित गर्दै धर्मनिरपेक्ष धर्म स्वतन्त्रताको शब्दावलीको आवरणमा धार्मिक असहिष्णुताबाट धार्मिक उन्माद सृजन गरेर मुलुकलाई नै विखण्डनको दिशातर्फ उन्मुख गराउने प्रयास भएको देखिँदैछ। ठिक यति नै बेला मुलुकको अस्तित्वको मूल दस्तावेज संविधान निर्माण हुँदैछ, जसद्वारा माथि उल्लेखित अवस्थाहरूलाई सम्बोधन गर्दै यो मुलुकको स्वरूप खडा गरेर हालसम्म एउटा स्वतन्त्र र सार्वभौम सम्पन्न राष्ट्रको अस्तित्व कायम राखिराख्ने एकमात्र आधार सनातन वैदिक धर्म परम्पराको अक्षुण्यता, मैले फेरि दोहोऱ्याएँ यसलाई, सनातन वैदिक धर्म परम्पराको अक्षुण्यता समेतको स्पष्ट किटान हुन जरुरी छ। अत समयको यो अति संवेदनशील क्षणमा म यस मुलुकका सम्पूर्ण राजनैतिक दल र तिनका शीर्ष नेताहरूसँग मुलुकको दुई तिहाईभन्दा बढीको जनमतलाई पूर्ण रूपले अनुसरण गर्दै प्रस्तावित संविधानको प्रस्तावनामै राज्यको धर्म वैदिक सनातन धर्म तथा संस्कार र संस्कृति अक्षुण्य रहनेछ भन्ने स्पष्ट उल्लेख गर्न जोडदार माग गर्दछु। यस अभिमानमा सबै देशवासीहरूलाई शीघ्रातिशीघ्र सहभागिताको लागि आम रूपमा आह्वान समेत गर्दछु। मैले हजुरलाई यो अत्यन्त आवश्यक सूत्र जसमा धर्मनिरपेक्ष धर्म सापेक्ष धर्म स्वतन्त्र भन्ने आवश्यकता छैन, यो हिमालयन सभ्यता हो, हिमाली संस्कृति हो, हिमाली संस्कृति भनेको वैदिक सनातन संस्कृति हो, जहाँ कहीं पनि सर्वे भवन्त सुखिन भन्ने सूत्र केवल वैदिक हिमालयन सभ्यताको अरु कसैको होइन, यो केवल सगरमाथाको भाँति नेपालले मात्र भन्न सक्दछ, यहाँ अरु कसैको हस्तक्षेपको आवश्यकता छैन।